नमस्कार, बिन्यूजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। बिहिबार थप 1246 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको संख्या 59,553 जना पुग्यो। संकटलाई सामना गरेर जिन्दगीको गाडी गुडाउनु पर्ने मन्त्री गेवालीको भनाई। पार्टी नेतृत्वको बारेमा टीका टिप्पणीमाथि आलोचना नगर्न आग्रह। गुल्मी चेम्बर अफ कमर्सद्वारा परराष्ट्र मन्त्रीलाई ध्यानाकर्षण पत्र। तत्काल यातायात सेवा कार्यालयको स्थापनाको लागि पहल गरिदिन आग्रह। र असोज 1 गते विश्वकर्मा पूजा गुल्मीमा पनि मनाइयो। विश्वकर्मालाई खुसी पार्न सकेमा वर्षभरि फलिफाप हुने जनविश्वास। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमगास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ। समाचार अब विस्तारमा। बिहिबार देशभर थप 1246 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएसँगै देशभर कुल संक्रमितको संख्या 59,573 जना पुगेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या
16,241, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको सङ्ख्या 7,903 छ। प्रदेशअनुसार संस्थागत आइसोलेसनमा रहनुभएको सङ्ख्या प्रदेश 1 मा 430, प्रदेश 2 मा 687, बागमती प्रदेशमा 4,554, गण्डकी प्रदेशमा 788, प्रदेश 5 मा 918 र कर्णाली प्रदेशमा 249 तथा सुदूरपश्चिम प्रदेशमा 277 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 1,172, प्रदेश 2 मा 1,287, बागमती प्रदेशमा 4,187, गण्डकी प्रदेशमा 182, प्रदेश 5 मा 1,067, कर्णाली प्रदेशमा 130 र सुदूरपश्चिम प्रदेशमा 313 गरी जम्मा 8,338 हुनुहुन्छ। नेपालमा आजको पिसिआर जम्मा 10,641 गरी जम्मा 8,82,915 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 1,246 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 7,883 रहेको छ। प्रदेशअनुसार प्रदेश 1 मा 839, प्रदेश 2 मा 432, बागमती प्रदेशमा 500, गण्डकी प्रदेशमा 561, प्रदेश 5 मा 2,000, कर्णाली प्रदेशमा 817 र सुदूरपश्चिम प्रदेशमा 2,734 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा 1,243 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 42,949 जना हुनुहुन्छ र प्रदेशअनुसार प्रदेश 1 मा 3,771, प्रदेश 2 मा 11,717, बागमती प्रदेशमा 9,411, गण्डकी प्रदेशमा 2,466, प्रदेश 5 मा 6,871, कर्णाली प्रदेशमा 2,608 र सुदूरपश्चिम प्रदेशमा 6,105 हुनुहुन्छ। कोभिड-19 सङ्क्रमण मुक्त हुने सङ्ख्या 72% छ। सङ्क्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सकहरू, नर्सिङ स्टाफहरू, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हामीलाई 2वटा कल सेन्टरबाट 1,350वटा कल प्राप्त भएका छन् र आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 7 जना, प्रदेश 2 मा 9 जना, बागमती प्रदेशमा 129, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5 मा 22 जना, कर्णाली प्रदेशमा 9 जना र 9 जना हुनुहुन्छ। यसै गरी जम्मा 182 जना र भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 1 जना, बागमती प्रदेशमा 37 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 39 जना हुनुहुन्छ। 500 भन्दा बढी सङ्क्रमित रहेको जिल्लाहरूमा मोरङ, सिराहा, सुनसरी, ललितपुर, मकवानपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन् र 0 सङ्क्रमित भएका जिल्ला सोलुखुम्बु, मुस्ताङ, डोल्पा, हुम्ला र मुगु रहेका छन्। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले 2 सङ्कटलाई सामना गर्दै जिन्दगीको गाडीलाई गुडाउनु पर्ने बेला आएको बताउनु भएको छ। गुल्मी जिल्ला सदरमुकाम तमघासमा कोरोना परीक्षण गर्ने पिसिआर ल्याबको उद्घाटन गर्दै मन्त्री गेवालीले स्वास्थ्य सङ्कट र आर्थिक सङ्कट दुवै क्षेत्रलाई सन्तुलनमा राखेर जिन्दगीको गाडीलाई गुडाउनु पर्ने बेला आएको बताउनु भएको छ। व्यवसाय चलाउनु पर्ने भयो, बजार खोल्नु पर्ने भयो भनेर स्वास्थ्य जेसुकै होस् भनेर अगाडि बढ्ने अवस्थामा पनि अघि बढ्ने अवस्था नरहेको उहाँले बताउनु भएको छ। स्वास्थ्य सङ्कट एकदमै बढ्यो, अर्थतन्त्र जेसुकै होस् भन्ने अवस्थामा पनि नरहेको मन्त्री गेवालीको तर्क छ। यस्तो 2 कठिन सङ्कटबाट सन्तुलनका साथ अगाडि बढ्नुपर्ने बेला आएको उहाँले बताउनुभयो। कोरोना महामारीको सङ्क्रमण दर दिन प्रतिदिन बढ्दै गएकाले अर्थतन्त्रमा सङ्कट बढ्दै गएको उहाँको भनाइ छ। लाखौंको रोजगारी गुमेको, दैनिक ज्याला मजदुरी गर्नेहरू सङ्कटमा परेको, बैंकबाट ऋण लिएर पेसा व्यवसाय गर्नेहरूलाई ठूलो सङ्कट परेको उहाँले बताउनु भएको छ। पेसा व्यवसाय नभएपछि राजस्व पनि नउठ्ने भएकाले मुलुकको अर्थतन्त्रमा चाप पर्ने मन्त्री गेवालीले बताउनुभयो। लकडाउन लागू गर्नुको मुख्यतया 2टा उद्देश्यहरू थिए। एउटा सङ्क्रमणको चेनलाई तोड्न सकियोस्, श्रृङ्खलालाई तोड्न सकियोस्, कम्युनिटीमा पुग्नबाट रोक्न सकियोस् र दोस्रो त्यो अवधिमा परीक्षणको दायरा बढाउने हाम्रो क्यापासिटी बढाउन सकियोस्। यी 2टा कुराका निम्ति हामीले लकडाउन गरेका थियौँ।
तर यसबिचमा हाम्रो मुलुकको अर्थतन्त्रमा यसले असाध्यै गम्भीर प्रभाव पारेको छ। लाखौँको रोजगारी गुमेको छ। दैनन्दिन ज्यालादारी गरेर खानुपर्ने नागरिकहरू सबैभन्दा बढी मर्कामा हुनुहुन्छ। ब्याङ्कबाट ऋण लिएर बन्द व्यवसाय गरिरहेका व्यवसायी दाजुभाइहरू दिदीबहिनीहरू सङ्कटमा हुनुहुन्छ। व्यवसाय नभएपछि कर उठ्न कम हुने भयो, मुलुकको अर्थतन्त्रमा चाप पर्दैछ, राजस्वमा चाप पर्दैछ। यी सबै कुराहरूलाई ध्यानमा राखेर हामीले आजदेखि अर्थतन्त्रका प्राय सबै क्षेत्रहरूलाई खुला गर्ने पनि निर्णय गरेका छौँ। आज हामी एकैसाथ दुईटा सङ्कटको सँगसँगै सामना गर्ने र त्यसको बिचबाट बडो सन्तुलनका साथ जिन्दगीको गाडीलाई गुडाउनु पर्ने अवस्थामा छौँ। यी सङ्कटलाई समाधान गरेर अगाडि बढ्नु पर्ने बेला आएकोले बिहिबारबाट अर्थतन्त्रलाई खुल्ला गरिएको पनि उहाँले बताउनु भएको छ। गुल्मीबाट पिसिआर परीक्षणको लागि बुटोल काठमाडौँ पठाउनु पर्ने बाध्यता अन्त्य हुने उहाँले बताउनुभयो। जिल्लाबाट विभिन्न ठाउँमा पठाउँदा रिपोर्ट कहिले आउला भनेर कुर्नुपर्ने बाध्यता अन्त्य गरेको मन्त्री गेवालीको भनाइ छ। गुल्मीमा कोरोना भाइरस परीक्षणको लागि पिसिआर परीक्षण ल्याब स्थापना भएको छ। पिसिआर जाँच जिल्ला सदरमुकाम तमघासको उपल्लो तमघासमा राखिएको छ। मन्त्री गेवालीले पिसिआर मेसिन हिमालयन एयरलाइन्सले र बायोसेफ्टी क्याबिनेट स्वास्थ्य मन्त्रालय मार्फत उपलब्ध गराउनु भएको थियो। मैले धन्यवाद दिन चाहन्छु फेरि पनि हिमालय एयरलाइन्सलाई, जसले यो पछिल्लो पिसिआर मसिन झन्डै 70 लाख मूल्य बराबरको र यससँग अरू थुप्रै सामानहरू, पिपिईहरू, बुट्सहरू, यो भाइजरहरू, गाउनहरू, 50,000 जति सर्जिकल मास्कहरू समेत गरेर 80 लाखभन्दा बढीको उसले सहयोग गरेको छ। 4-5वटा एयरबस हुने त्यो कम्पनीका लागि एउटा नक्कली मेसिन पठाउनु पर्ने हामी सोच्छौँ पनि कसरी होला? कसरी यस्तो कल्पना गर्छौँ हामी? त्यो गलत कुरा हो। त उहाँहरूले सहयोग गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। मैले आग्रह गरेँ केन्द्रीय स्वास्थ्य विभागले बायोसेफ्टी क्याबिनेट लेभल 2 पठाइदिएको छ। त्यो झन्डै 11-12 लाख जतिको पर्छ। अरू थुप्रै सामानहरू हामीले विभिन्न ठाउँबाट जुटाएका छौँ। म त्यो हिसाब त गर्न चाहन्न, तर करिब 1 करोड जतिको सामानहरू हामीले निःशुल्क जुटाएका छौँ र यसमा नेपाल सरकारको त्यो सेफ्टी ल्याबको कुरा क्याबिनेटको कुरा बेग्लै भयो, बाँकी 1 पैसा केहीमा पनि परेको छैन। ढुक्क रहन म यहाँहरूलाई आग्रह गर्छु। हाम्रो निम्ति पैसाभन्दा कैयौँ गुणा बढी महत्त्वपूर्ण भनेको मान्छेको जीवन हो। एकजना मान्छेको भए पनि जीवन बचाउन सकियोस्, हाम्रो ध्यान त्यही छ। ल्याबका अन्य सामान जिल्लाका सबै स्थानीय तहले बेहोर्ने गरी रेसुङ्गा नगरपालिकाको समन्वयमा खरिद गरिएको छ। ल्याबका लागि जिल्लाका 12वटै स्थानीय तहले डिसिसिएमसीको बैठकले सबै स्थानीय तहबाट 5 लाखका दरले सङ्कलन गर्ने प्रतिबद्धता जनाएका थिए। रेसुङ्गा नगरपालिकाको समन्वयमा स्थापना भएको सो ल्याब सञ्चालनका लागि जिल्ला अस्पताललाई हस्तान्तरण गरिने नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख बोम अर्यालले बताउनु भएको छ। ल्याब सञ्चालनका लागि 15 जना प्राविधिक तथा कर्मचारी आवश्यक पर्ने र त्यसका लागि विज्ञापन गरिसकिएको पनि अर्यालले जानकारी दिनुभयो। ती कर्मचारीको तलबका साथै ल्याब नियमित सञ्चालनका लागि कार्यविधि तयार पारिएको अर्यालको भनाइ छ। डिसिसिएमसीको समन्वयमा बैठक बसेर सो कार्यविधि पारित गरी सोही अनुसार सञ्चालन गरिने बताइएको छ। कार्यविधिमा सबै स्थानीय तहको प्रतिनिधित्व हुने गरी सञ्चालक समिति गठन गर्ने प्रस्ताव गरिएको पनि अर्यालले बताउनुभयो। यसैबीच मन्त्री गेवालीले नेपाल पत्रकार महासङ्घ गुल्मीले राखेको पत्रकार भेटघाटमा पार्टी नेतृत्वको बारेमा टीका टिप्पणीमाथि आलोचना नगर्न आग्रह गर्नुभएको छ। नेपालले नयाँ नक्सा जारी गरेपछि नेपाल भारत बीच कूटनीतिक तवरबाट कुराकानी अगाडि बढिरहेको पनि उहाँले बताउनुभयो। गुल्मी चेम्बर अफ कमर्सले परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई ध्यानाकर्षण पत्र बुझाएको छ। गृह जिल्लामा रहनुभएका नेपाल सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीलाई जिल्लामा रहेका उद्योगी व्यवसायीलाई कोरोनाले पारेको प्रभावको सम्बन्धमा जानकारी गराइएको थियो। गुल्मी चेम्बर अफ कमर्सको भवनमा सम्पन्न कार्यक्रममा ध्यानाकर्षण पत्र मार्फत विगत 6 महिनादेखि विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस संक्रमणका कारण गरिएको लकडाउनले उद्योगी व्यवसाय निकै ठूलो समस्यामा पारेको छ। उद्योग व्यवसाय कल कारखानाहरू बन्द हुँदा बैंकको बुझाउनु पर्ने सावा, ब्याज, किस्ता, घरभाडा, श्रमिकको
पारिश्रमिक समेत भुक्तानी गर्न व्यवसायीहरूलाई निकै ठूलो समस्या रहेको जनाइएको छ। यस्तै गुल्मी चेम्बर अफ कमर्सको पहलमा गुल्मी जिल्लामा करदाता सेवा कार्यालय स्थापना भई सेवा प्रवाह हुँदा धेरै नै सहज भएको जानकारी समेत गराइएको छ। यस्तै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीलाई गुल्मी जिल्लामा तत्काल यातायात सेवा कार्यालयको स्थापनाको लागि पहल गरिदिन समेत आग्रह गरिएको छ। गुल्मी चेम्बर अफ कमर्सका अध्यक्ष युवराज न्यौपानेले उक्त ध्यानाकर्षण पत्र वाचन गरेर परराष्ट्र मन्त्री गेवालीलाई सुनाउनु भएको थियो। गुल्मी जिल्लामा मान्य मन्त्रीज्यूहरू, सभासदज्यूहरू, राजनीतिक दलहरू, नगर तथा गाउँपालिकाका प्रमुखज्यूहरू तथा गुल्मी चेम्बर अफ कमर्सको पहलमा गुल्मी जिल्लाका करदाता सेवा कार्यालय स्थापना भई सेवा सुचारू भइरहेको छ, जसको परिणामस्वरूप गुल्मी जिल्लाका उद्योगी व्यवसायीहरूलाई जोखिममा मोलेर पाल्पा भुटोल जानुपर्ने समस्याबाट राहत मिलेको छ भने नेपाल सरकारको राजस्व सङ्कलनमा वृद्धि भएको छ। त्यस्तै गरी यातायात सम्बन्धी कर नवीकरण लगायत सो सम्बन्धी सम्पूर्ण कार्यहरू गर्न जोखिम मोलेर पाल्पा तथा बुटोल धाउनुपर्ने समस्याले गुल्मीवासीहरूलाई कोरोनासँगै झनै जोखिम थपिएको छ। त्यसका लागि यसै गुल्मी जिल्लामा यातायात सेवा कार्यालय स्थापना गर्नका लागि विशेष पहल गरिदिनु हुन समेत अनुरोध गर्दै तफसिल बमोजिमका बुदाहरूमा ध्यानाकर्षण गराउन चाहन्छौँ। तफसिल 1. गुल्मीमा यातायात सेवा कार्यालय स्थापनाको लागि तत्काल पहल गरिदिनु हुन। 2. ब्याङ्कको ब्याज सामा किस्ता कोरोनाको जोखिम कायम रहेसम्म छुटको व्यवस्था मिलाउनको लागि पहल गरिदिनु हुन। 3. मौद्रिक नीतिमा भएको व्यवस्था कडाइका साथ पालना गर्नका लागि पहल गरिदिनु हुन। 4. आय व्यय विवरण बुझाउने म्याद असोज मसलतबाट स्वतः सङ्क्रमणलाई मध्यनजर गर्दै म्याद थपको लागि पहल गरिदिनु हुन। 5. आम व्यवसायीहरूलाई एकद्वार कर प्रणालीबाट कर भुक्तानी गर्ने व्यवस्था मिलाइदिनका लागि पहल गरिदिनु हुन। 6. उद्योग तथा व्यवसाय बचाउनका लागि सहुलियत रूपमा 5% ब्याज दरमा ऋणको व्यवस्था मिलाइदिनको लागि पहल गरिदिनु हुन। परराष्ट्र मन्त्री गेवालीले सरकार सधैँ उद्योगी व्यवसायको हितको लागि नै लागि परेको बताउनु भएको छ। यस सङ्कटको अवस्थामा सबैले भारी लिने र बढी सरकारले अझ जिम्मेवार ढङ्गले पूरा गर्ने बताउनु भएको थियो। महिनौसम्म सटरहरू बन्द गर्नुपर्दा, उद्योगहरू बन्द गर्नुपर्दा, व्यवसायहरू बन्द गर्नुपर्दा ब्याङ्कको ब्याज दर किस्तादेखि लिएर घर भाडाहरू, पारिश्रमिकहरूदेखि लिएर धेरै कुराहरूमा यहाँलाई अप्ठ्यारो परेको छ। त्यो अप्ठ्यारोलाई सहजीकरण गर्नकै लागि सरकारले यो वर्षको बजेटमा केही सहुलियतका व्यवस्थाहरू गरेको छ र सबभन्दा धेरै नेपाल राष्ट्र ब्याङ्कको नयाँ मौद्रिक नीतिले धेरै कुराहरू यहाँका विषयहरूलाई, समस्याहरूलाई समेटेको छ भन्ने मलाई लाग्छ। 1 खरबभन्दा बढीको रिलिफ प्याकेज र अर्को 50 अरबको अर्को प्याकेज गरेर करिब 1.5 खरबको जुन हामीले प्याकेजहरू निर्माण गरेका छौँ, यसभित्र यहाँले यसको सहुलियत लिन सक्नुहुन्छ, ऋणलाई रिन्यू गर्न सक्नुहुन्छ। हामीले कैयौँ चिजहरूको इन्स्टललाई पर सारेका छौँ, करको किस्ताको अरू विषयहरूमा राज्यसँग जति साधन स्रोत छ उसले गर्ने त्यति नै हो। हामी राज्य एकदम असीमित धनी भएर चाहिँ व्यवसायलाई सहुलियत नदिएको भन्ने होइन, राज्य आफै पनि कमजोर अवस्थामा छ। किनभने तपाईँहरू आफूलाई थाहा छ, व्यवसाय नचलेपछि कर उठ्दैन, कर नउठेपछि सरकारको ढुकुटी रीतिन्छ। हामी सबै सङ्कटमा छौँ। यो बेला सङ्कटको भारी मिलाएर बाँड्ने हो। केही भारी व्यवसायले लिने हो, केही भारी श्रमिकहरूले लिने हो, केही भारी सरकारले लिने हो, बढी भारी सरकारले लिनिरहेको छ। तर सबैले एउटा सेयरिङको हिसाबले हामी जान जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो, कर कार्यालय यहाँ स्थापना भएर धेरै सजिलो भएर त्यसको निम्ति हामीले धेरै पहल पनि गरेका थियौँ। अर्थमन्त्रीज्यू तत्कालीन अर्थमन्त्री आउनुहुँदा तपाईँले रेडीमा माग पनि उठाउनु भएको थियो, अरू बेला पनि धेरै गएर उठाउनु भएको थियो। त्यो काम गर्नुपर्छ। यातायातको सन्दर्भमा यहाँले उठाउनु भएको विषयलाई मैले ध्यान पुर्याउनेछु र कसरी त्यसलाई सहजीकरण गर्न सकिन्छ र अन्य विषयहरूमा पनि हामीले जति विषयहरू उठाउनु भएको छ त्यसमा मेरो ध्यान छ सरकारको तर्फबाट। किनभने विकासको सहयात्रीहरू हुन् राज्य र प्राइभेट सेक्टर, दुईटा सँगसँगै अगाडि बढेर नै हामीले यो आर्थिक सङ्कटमाथि विजय प्राप्त गर्न सक्छौँ। कार्यक्रममा गुल्मी चेम्बर अफ कमर्सका अन्य पदाधिकारी लगायतको सहभागिता रहेको थियो। बिहिबार असोज 1 गते अर्थात् विश्वकर्मा पूजा गुल्मीमा पनि
मनाइएको छ। विशेष गरी धातुबाट बनेका उपकरण चलाउने मजदुरहरूले आजको दिन धुमधामसँग पूजा-आजा गरी मनाउने गर्दछन्। विश्वकर्मा पूजामा वर्षभरि कुनै अप्रिय घटना नहोस् भनेर मेसिनको पूजा गर्ने चलन रहेको छ। सवारीका साधनलाई पनि बिहानै धोएर सफा गरी रिबन तथा विभिन्न ध्वजा पताका लगाएर रङ्गीन बनाएर पूजा गरिन्छ। यसै अवसरमा गुल्मी जिल्लामा पनि सवारी साधनहरूको पूजा गरेर मनाइएको छ। जिल्लाको रिसुङ्गा नगरपालिका वडा नम्बर 4 स्थित रागे ढुङ्गा मन्दिरमा सवारी साधनको पूजा गराउन यातायात व्यवसायी तथा मजदुरहरूको विशेष भिड लागेको थियो। मन्दिरमा विभिन्न स्थानबाट आएका सवारी साधनहरूको सामूहिक रूपमा पूजा गरिएको थियो। आजको दिनमा विश्वकर्मालाई खुसी पार्न सके वर्षभरि फलिफाप हुने जनविश्वास रहिआएको छ। फलामको क्षेत्रमा काम गर्ने मजदुरहरूलाई आजका दिन बिदा पनि दिने चलन छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौ। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861719976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रूम तथा नन एसी रूम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664। प्रोप्राइटर जबिन्द्र बस्नेत 9857064004। प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। 21औं शताब्दीमा दुनिया धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठ्ठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधासहित जीवन जिउन सक्ने भएका छौँ। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिक प्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईँको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईँको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिक प्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उताप चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। मुसिकोट नगरपालिकामा कफी खेती विस्तारको लागि जग्गा खरिदका लागि नेपाल सरकारले स्वीकृत प्रदान गरेको छ। कफीको जननी भनेर चुनिएको नगरपालिकाको वडा नम्बर 5 आपचौरमा रहेको कफी विकास केन्द्रलाई कफी खेती विस्तारका लागि 150 रोपनी जग्गा खरिदका लागि स्वीकृति प्राप्त भएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवराज भण्डारीले जानकारी दिनुभएको छ। नेपाल सरकारका प्रवक्ता प्रदीप कुमार गेवालीले भाद्र 30 गते आयोजित पत्रकार सम्मेलनमा जग्गा खरिदका लागि स्वीकृति दिएको
जानकारी गराउनु भएको अधिकृत भण्डारीले बताउनुभयो। आँपचौरको लाम्चे बिसौनीदेखि देउरालीसम्म सम्भव भए 200 रोपनी र नभए 150 रोपनी जग्गा प्राप्तिका लागि स्वीकृति प्रदान भएको कफी विकास केन्द्र आँपचौर गुल्मीका वरिष्ठ बागवानी अधिकृत बद्री प्रसाद पौडेलले जानकारी दिनुभएको छ। उक्त क्षेत्रमा बसोबास गर्ने घरधुरी र स्थानीयको जग्गालाई मुआब्जा दिनका लागि प्रमुख जिल्ला अधिकारी मालपोत कार्यालयका सदस्य र नेपाल सरकारले तोकेको व्यक्ति सम्मिलित जग्गा प्राप्ति समिति निर्माण हुने पौडेलले बताउनु भएको छ। उक्त समितिले वर्तमान दर रेटलाई मूल्याङ्कन गरी लाल पूर्जाको आधारमा मुआब्जा दिने तरिका निर्धारण गर्ने र सोही आधारमा कफी विकास केन्द्रले जग्गा खरिद गर्ने अधिकृत पौडेलको भनाइ छ। जग्गा प्राप्तिका लागि संघीय सरकार मार्फत 3 करोड बजेट विनियोजन भएको छ। देशकै एकमात्र कफी विकास केन्द्रमा यसअगाडि 37.33 रोपनी जग्गा रहेको छ। जग्गा कम हुँदा केन्द्रको उद्देश्य बमोजिम कार्य गर्न र प्रविधि विस्तारका लागि कठिनाइ हुने गरेको थियो। उक्त जग्गा उपलब्ध हुनासाथ जात अनुसारको बिरुवा उत्पादन गर्न, बिरुवा उत्पादन गर्न, कफीहरूको नमुना जम्प्लाजम गर्न, ब्लग बनाउन तथा अनुसन्धानमा समेत सघाउ पुग्नुका साथै धेरै कार्यक्रम सञ्चालन गर्न सकिने पौडेलको भनाइ छ। गुल्मी जिल्लाको मालिका गाउँपालिकाले 6 जना नगर प्रहरी नियुक्त गरेको छ। गाउँपालिकाले 1 जना हवलदार सहित 5 जवान नियुक्ति गरेको जनाइएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद दफा 3 को 11 को क अन्तर्गत रही आफ्नो अधिकार प्रयोग गर्दै गाउँपालिकाले नगर प्रहरी नियुक्त गरेको हो। स्थानीय तहमा सुरक्षा व्यवस्थापन, अपराध न्यूनीकरण, राजस्व सङ्कलन, विपद व्यवस्थापनमा सहजीकरण, गाउँपालिकाका नीति तथा कार्यक्रमको कार्यान्वयन जस्ता कार्य गर्ने गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 6 का वडाध्यक्ष शोभाकर गिरीले जानकारी दिनु भएको छ। बुधबार कार्यक्रमका बीच गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक भण्डारीले नगर प्रहरीलाई नियुक्ति पत्र हस्तान्तरण गर्नुभएको हो। गाउँपालिकाका अध्यक्ष रितबहादुर थापा र इलाका प्रहरी कार्यालय पुरकोट दहका प्रहरी निरीक्षक पङ्कज चुदारीले दर्जयानी चिन्ह प्रदान गरेको सूचना अधिकृत जगत पौडेलले जानकारी दिनुभएको छ। नगर प्रहरी नियुक्तिले नागरिकको जीवधनको रक्षामा टेवा पुग्ने गाउँपालिकाले थप अपेक्षा राखेको छ। गुल्मीमा नगर प्रहरी नियुक्त गर्ने स्थानीय तहमा मालिका गाउँपालिका तेस्रो हो। यसअघि रेसुङ्गा नगरपालिका र धुर्कोट गाउँपालिकाले नगर प्रहरी नियुक्त गरिसकेका छन्। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। बिहिबार थप 1246 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, संक्रमितको संख्या 59,553 जना पुग्यो। संकटलाई सामना गरेर जिन्दगीको गाडी गुडाउनु पर्ने मन्त्री गेवालीको भनाई, पार्टी नेतृत्वको बारेमा टीका टिप्पणीमाथि आलोचना नगर्न आग्रह। गुल्मी चेम्बर अफ कमर्सद्वारा परराष्ट्र मन्त्रीलाई ध्यानाकर्षण पत्र, तत्काल यातायात सेवा कार्यालयको स्थापनाको लागि पहल गरिदिन आग्रह। र असोज 1 गते विश्वकर्मा पूजा गुल्मीमा पनि मनाइयो। विश्वकर्मालाई खुसी पार्न सकेमा वर्षभरि फलिफाप हुने जनविश्वास। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।